ओके, अब भयो है त। अ, नमस्कार यहाँहरू सम्पूर्णमा। अ, अहिले दिउँसोको 4 बजेर 9 मिनट जान लागेको छ। अ, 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 यता खै एकजनाले हेर्नुभएको छ हामीलाई अहिले। जोडिँदै हुनुहुन्छ बिस्तारै, अघिकोले प्राविधिक समस्याको कारण हामी जोडिन सकेनौँ। अहिले चाहिँ हामी अब जोडिने छौँ बिस्तारै। अ, आज फुर्सदको समय यहाँहरू सम्पूर्णसँग साहित्यका कुराहरू गरेर रचनाहरू सुनेर चाहिँ हामी आजको दिन बिताउने छौँ। अबको केही समय यहाँहरूसँगै रहेर हामीसँग जम्मा जम्मी 5 जनाहरू साहित्य मन पराउने साहित्य प्रेमीहरू जोडिसक्नु भएको छ र अब हामी बिस्तारै कार्यक्रमलाई अगाडि बढाउँछौँ। अ, मेरो आवाज आइरहेको छ है? कसैले चाहिँ कमेन्ट गरेर चाहिँ आवाज र भिडियो चाहिँ कस्तो आइरहेको छ भनिदिनु होला है त सबैजनाले। एकजनाले नआएको भए चाहिँ म फेरि एकचोटि सुधार गर्छु। अघिकोमा अलिकति समस्या देखियो कि जस्तो लागेर मैले काटेको थिएँ। उम्, उमेश बजागाईले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार। त्यसै गरी आजको कार्यक्रममा यहाँलाई स्वागत छ। त्यसै गरी सागर विश्वकर्मा सरले पनि हामीलाई नमस्कार सर भनेर पठाउनु भएको छ। यहाँलाई पनि विशेष धन्यवाद आजको यो अवसरको लागि। सागर विश्वकर्मा सर, यहाँले आजको यस कार्यक्रममा आएर आफ्नो रचना वाचन गरिदिनु होला है सर भन्नुभएको थियो। अनि आज फुर्सदको दिन म जोडिएको छु यहाँहरूसँग। आज भलाकुसारी गर्नेछौँ हामी साहित्यका कुराहरूसँग लिएर। त्यसै गरी अ, हामीसँग जोडिनु भएको छ, 14 जना जोडिनु भएको छ अहिलेसम्ममा। घिमिरे मन्दिराजीले पनि नमस्कार सर भन्नुभएको छ। नमस्कार, साथै आजको कार्यक्रममा स्वागत छ। अब त्यसै गरी जाओस् कडा भन्नुभएको छ, जान्छ बिस्तारै नहात्तिनुहोस्। त्यसै गरी नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ सुभाष कार्कीज्यूले, यहाँलाई पनि नमस्कार। त्यसै गरी स्वागत छ आजको कार्यक्रममा। सागर विश्वकर्मा सरले स्पष्ट सुनिएको छ सर भन्नुभएको छ। अघि मैले सोधेको थिएँ आवाज साथै भिडियो प्रष्ट आएको छ कि छैन भनेर, अनि आएको छ भन्नुभएको छ। यात्री ऋतुले दर्शन है भन्नुभएको छ, दर्शन यहाँलाई पनि। त्यसै गरी जीवन छेत्री घायलले नमस्कार भन्नुभएको छ। त्यसै गरी घिमिरे मन्दिराजीले फेरि दामी हुनेछ भन्नुभएको छ। पक्कै पनि आशा गरौँ राम्रै हुनेछ। र यहाँहरूलाई आजको यस एकल रचना वाचन कार्यक्रममा मेरो आजको पहिलो रचना वाचन गर्न गइरहेको छु। एकदमै छोटो कविता छ। म विशेष गरेर हुन त लामो कविता पनि लेख्दै आएको छु, छोटो कविता पनि लेख्दै आएको छु। कविता विधामा कलम चलाउँदै गर्दा छोटो कविताले केही प्रभाव पार्छ कि भनेर मैले लेख्न सुरु गरेको थिएँ र कविताको शीर्षक रहेको छ बिम्ब। बादलभित्र लुकिरहेछ कोही, बादलभित्र लुकिरहेछ कोही, जस्तै कि तिम्रो चेहरा लुकामारी खेलिरहेछ मसँग, जस्तै कि तिम्रो चेहरा लुकामारी खेलिरहेछ मसँग, र म त्यो कल्पनाश्रित आकाशबाट हटाउन खोजिरहेको छु बादलका टुक्राहरू। यतिकैमा द्रुत गतिमा दौडँदै आइरहेछ बतास मै भएतिर, र झ्याल बन्द हुन्छ ड्याम्म, र झ्याल बन्द हुन्छ ड्याम्म। मेरो पहिलो कविता यति नै राख्न चाहेँ। छोटो कविता थियो। र म यता सरसर्ती एकचोटि कमेन्ट हेर्नेछु। जीवन छेत्री घायलले दर्शन ल भन्नुभएको छ, दर्शन यहाँलाई पनि साथै स्वागत छ। आजको यस कार्यक्रमलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण साहित्यिक मनहरूसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा गरेको छु यहाँहरू सम्पूर्णलाई। त्यसै गरी घिमिरे मन्दिराजीले मान्छे जस्तै आवाज पनि दामी भन्नुभएको छ, धन्यवाद यहाँलाई। त्यसै गरी
अनमोल डीसीले भाग्यमानी भन्नुभएको छ। त्यसै गरी वाहा वाचन भन्नुभएको छ हाम्रो मन्दिराजीले। यहाँले एकदमै मनोरञ्जनका साथ आजको कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। जोडिरहनु होला हामीसँग। हामी केही बेर अझै यस्तै मिठा मिठा वाचनहरू म प्रस्तुत गर्नेछु। साथै यदि समय मिल्यो भने यहाँहरूले कमेन्टमा छोड्नुभएका केही रचनाहरू भयो भने म अन्तिममा जोड्ने प्रयास गर्नेछु। सुरुमा त म आफ्नै कविता आज एकल रचना वाचन कार्यक्रम भएकोले म यहाँ जोडिन आएको छु। त्यसैले आज विशेषतः म आफ्नै कविता मात्र भन्दिनँ, थोरै बहुत तपाईँहरूको कवितालाई पनि अन्तिममा समेट्ने कोसिस गर्छु समय मिल्यो भने। त्यसै गरी अब सबैले लाइक कमेन्ट गरेर सेयर गरिदिनु होला है। आजको कार्यक्रमलाई धेरैभन्दा धेरै सामु पुर्याउनलाई चाहिँ आजको यस कार्यक्रमलाई सेयर गरिदिनु होला सम्पूर्णले। र त्यसै गरी म अर्को कविता भन्न गइरहेको छु। कविताको शीर्षक रहेको छ क्षितिज। यो पनि अघिको भन्दा पनि सानो टुक्रा छ, टुक्रा कविता। म टुक्रा कविता लेख्न विशेष रुचि राख्छु। हुन त लामो कविता पनि छ, अहिले अन्तिममा म लामो कविता भन्नेछु। छोटो कविता, मिठो कविता यहाँहरूको लागि। शीर्षक रहेको छ क्षितिज। घाम डुब्दै गर्दा, घाम डुब्दै गर्दा फैलाउँदै हात सुमसुम्याउँछ बिहानीको क्षितिज। जसरी अन्तिम सास फेर्दै बाबु सुमसुम्याउँछन् त्यो छोराको गाला चाउरिएका हातहरूले। जसरी अन्तिम सास फेर्दै सुमसुम्याउँछन् छोराको गाला ती चाउरिएका हातहरूले। हजुर, मेरो दोस्रो कविता पनि छोटो रहेको छ। सागर विश्वकर्मा सरले कविता सुनाऊ सर भन्नुभएको छ। मैले कविता भन्दै गइरहेको छु, यहाँहरू मसँग जोडिँदै गर्नुहोला। त्यसै गरी मन लुटो कविताले भन्नुभएको छ, यहाँलाई एकदमै धेरै धन्यवाद। त्यसै गरी आजको कार्यक्रमलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। किनकि हामीसँग जोडिन चाहनुहुने मान्छेहरू धेरै हुनुहुन्छ, केही कारणवश जोडिन नसक्नु भएकोलाई उहाँहरूको पहुँचसम्म पुर्याइदिनलाई यहाँहरूले सेयर गरेर एकदमै धेरै सहयोग गरिदिनु हुनेछ भन्ने म आशा गर्दछु। के म ब्याकग्राउन्ड म्युजिक बजाउँ त? कसैले केही भन्नुहुन्छ? थप आकर्षक होला भन्ने मैले आशा गर्छु है। त्यसैले म ब्याकग्राउन्ड म्युजिक बजाउँछु। सङ्गीतमय होस् आजको यस बसाइ भन्ने म चाहन्छु। मेरो आवाजसँगै यहाँहरूले ब्याकग्राउन्ड म्युजिक सुन्नुभएको छ? कसैले भनिदिनुहोस् है। कसैले प्रतिक्रिया दिनुहोस् न है, ब्याकग्राउन्ड म्युजिक सुनिएको छ कि छैन। त्यति भयो भने मलाई सजिलो होला कि भनेर। यात्री ऋतुले बजोस् भन्नुभएको छ। मैले बजाइसकेको छु है। आवाज आएको छ कि छैन यो चाहिँ भनिदिनु होला। सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक अभिवादन भन्नुभएको छ कुशल कृष्ण बोगटीज्यूले। यहाँलाई पनि नमन भन्न चाहन्छु म। त्यसै गरी आजको कार्यक्रममा एकदमै भव्य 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 स्वागत छ। सुनिरहेछ भन्नुभएको छ है यात्री ऋतुले। हस्, धन्यवाद। अब म चाहिँ तपाईँहरूलाई अब अर्को कविता भन्छु भन्ने सोचिरहेको छु। हामीसँग जम्मा अहिले 9 जना जोडिनु भएको छ। अघि त
थुप्रैजना जोडिनु भएको थियो, अहिले जम्मा 9 जना हुनुभएको छ। उम्, एकदम सोलो सुनिरहेछ सर भन्नुभएको छ। मैले सोलो नै बजाइरहेको हो। अब यदि छिटै हो भने चाहिँ म अर्को बजाउँला नि त, हुँदैन? राम्रो सुनिरहेछ भन्नुभएको छ हामीलाई कृषल कुशल कृष्ण बोगटीजीले। हुन्छ, म अब मेरो अर्को कविता म यहाँहरू समक्ष राख्न गइरहेको छु। अर्को चाहिँ म अब दुईवटा छोटो छोटो कविता भनिसकेँ। अब चाहिँ लामो कविता भन्ने प्रयास गर्नेछु। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ। र कविताको शीर्षक रहेको छ सिउँदो। यो चाहिँ मैले केही दिन अघि मात्र लेखेको थिएँ। सिउँदो कविता। वर्षौं वर्षसम्म ठिङ्ग उभिँदा उभिँदै, वर्षौंसम्म ठिङ्ग उभिँदा उभिँदै थाकेर कोल्टो परेको घरको थोत्रो ढोकाबाट अबदेखि कहिल्यै नपस्नु भित्र, जहाँ म वर्षौं पहिले रित्तिएको यो खाली सिउँदो बोकी पर्खिरहेकी छु कसैको आगमन। जहाँ म वर्षौंदेखि रित्तिएको यो खाली सिउँदो बोकी पर्खिरहेकी छु कसैको आगमनलाई। म म पिठ्यूँभरि क्रान्ति बोकेर वर्षौंसम्म हिँडिरहेँ त्यो अन्धकार जङ्गलभित्र। म पिठ्यूँभरि क्रान्ति बोकेर वर्षौंसम्म हिँडिरहेँ त्यो अन्धकार जङ्गलभित्र, र खोजिरहेँ समानताको रङ्गीन अस्तित्वलाई, र खोजिरहेँ समानताको रङ्गीन अस्तित्वलाई, जहाँ मैले आफ्नै सिउँदोको रातो रङले रक्तिम बनाएको थिएँ तिम्रो क्रान्तिलाई, र आफू जीवनभर रङ्गहीन बनेकी थिएँ तिम्रै लागि। त्यसैले नआऊ अब, त्यसैले नआऊ अब क्रान्तिका धुन बजाउँदै मेरो समीप, जहाँ म वर्षौं पहिले गुनगुनाउँदा गुनगुनाउँदै रोकिएका मेरा यी अर्धकम्पित स्वरहरू लिएर त्यही घरको पुरानो कोठाभित्र लुकिरहेकी छु, र पर्खिरहेकी छु आफ्नै मरणको शङ्खनादलाई, र पर्खिरहेकी छु आफ्नै मरणको शङ्खनादलाई। नआऊ कोही शोकको गीत कोर्न, छाडिदेऊ अब मानवताको थोत्रो ढोङ देखाउन, छाडिदेऊ अब मानवताको थोत्रो ढोङ देखाउन, अनि बन्द गरिदेऊ वियोगान्त कहानी लेख्न, अनि बन्द गरिदेऊ वियोगान्त कहानी लेख्न, किनकि मलाई अनुभूत गर्नु छैन त्यो आकारहीन प्रेमको, र मलाई अनुभूत गर्नु छैन त्यो तिम्रो आकारहीन प्रेमको। बरु कोही आऊ अनि रङ्गाइदेऊ मेरो सिउँदोलाई, बरु कोही आऊ अनि रङ्गाइदेऊ मेरो सिउँदोलाई, अनि मेटाइदेऊ त्यो निरर्थक क्रान्तिको रातो रङलाई, र उठ्न नदेऊ यो खाली सिउँदोमाथि उठ्ने ती कुटिल प्रश्नहरूलाई, र तत्क्षण मेटाइदेऊ म हुनुको औचित्य सदाको लागि। र यदि र यदि म मरे भने र यदि म मरे भने ती यौन पिपासुका हत्केलाहरूले मेरो स्तन निचोड्दा निचोड्दै, यदि म मरे भने बिन्ती तिनीहरूको समाधिमाथि मेरो चिता सजाइदिनु, बिन्ती तिनीहरूको चितामाथि मेरो चिता सजाइदिनु। धन्यवाद। मेरो तेस्रो कविता आजको सिउँदो मैले वाचन गरेर सकेको छु भर्खर मात्र, र अब म यहाँहरूको कमेन्टतिर लाग्न खोज्दैछु। हामीलाई रन्जु राईजीले नमन है भन्नुभएको छ। हेलो नमस्कार भन्नुभएको छ। नमस्कार नमस्कार मनोज घरती थापाज्यू,
यहाँलाई आजको कार्यक्रममा एकदमै स्वागत छ। आजको यस कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरेर जतिसक्दो धेरैको सामु पुर्याइदिनु होला भन्ने आशा गर्छु। त्यसै गरी धर्म रावलज्यूले पनि नमन भन्नुभएको छ। नमन यहाँलाई, साथै एकदमै न्यानो स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा। सागर विश्वकर्माले आहा भन्नुभएको छ, धन्यवाद। वाहा कविता उस्तै वाचन भन्नुभएको छ सागर विश्वकर्माज्यूले, एकदमै धन्यवाद। अ, अब म यहाँहरूलाई अब दोस्रो कविता, हामीसँग 11 जना जोडिनु भएको छ अहिले है। 11 जना जोडिनु भएको छ। के मैले कार्यक्रमलाई एकछिन अगाडि बढाउँ या फेरि एकछिन केही हामी अब कुरा गर्नेछौँ। यहाँ माथि एकजनाले मलाई रचना पठाउनु भएको छ जस्तो लागिरहेको थियो है। म उहाँको चाहिँ कवितालाई मुक्तक पठाउनु भएको रहेछ धर्म रावलजीले। म उहाँको मुक्तकलाई समय रहेसम्म अहिले एकछिनमा समेट्ने कोसिस गर्छु। धर्म रावलजी एकछिन प्रतीक्षामा रहनुहोला, किनकि आज हाम्रो एकल रचना वाचन कार्यक्रम भएकोले विशेषतः एकजनाको मात्र, मेरो मात्र कविता वाचन गर्ने कोसिस गर्दैछु। हाम्रो सागर विश्वकर्माजीले सेयर गर्नुहोस् है भन्नुभएको छ। हजुर, सेयर गर्नुहोस्, जतिसक्दो धेरै सामु पुर्याउनुहोस्। हामीलाई देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साहित्य प्रेमीहरूको बिचमा पुर्याउनु भयो भने अझै पनि आज हाम्रो कार्यक्रम सफल हुनेछ, म विश्वास गर्छु। यहाँहरूको माया, यहाँहरूको सपोर्टले गर्दा आज हामी यहाँसम्म आइपुगेको छ। साहित्यिक कार्यक्रम मनका लहर भन्ने पेजबाट आज म लाइभ आउन सकिरहेको छु। यसको लागि सागर विश्वकर्माज्यूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हामीसँग जोडिसक्नु भएको छ अनुराग खड्का, नमस्ते सर भन्नुभएको छ। नमस्ते। हाम्रो यस पेजका एकदमै क्रियाशील सदस्य अनुराग खड्काज्यू, उहाँको पनि कार्यक्रम एकदमै लोभलाग्दो हुने गर्दछ, मैले नछुटाइ हेर्ने गर्छु। त्यसै गरी यात्री ऋतुले गर्दैछु है भन्नुभएको छ। हजुर, गर्नुहोस्, धेरैभन्दा धेरै पेजहरूसँग सम्म पुर्याइदिनु होला भन्ने म आशा गर्छु। त्यसै गरी अब म ढिला नगरी अर्को एउटा कविता भन्ने कोसिस गर्दै गएको छु। एउटा कविता भन्दा पनि म अब एउटा आज विशेष त एकल कविता वाचनमा म आएको छु, त्यसैले म विशेष गरी कविता नै जोड्न चाहेँ। त्यसै गरी मैले अर्को कविता लेखेको छु, बिम्ब 2 है। अघि मैले बिम्ब 1 प्रस्तुत गरेको थिएँ, अब बिम्ब 2, यो चाहिँ अलि लामो छ, अघिको जस्तो छोटो छैन। यहाँहरूलाई म कविता सुनाउन गएँ। बिम्ब 2, शीर्षक बिम्ब 2। पोखिएर रित्तो भइसकेपछि, पोखिएर रित्तो भइसकेपछि हेरिरहेको छु छताछुल्ल भइरहेको दृश्य। पोखिएर रित्तो भइसकेपछि हेरिरहेको छु छताछुल्ल भइरहेको दृश्य। र म आफैलाई एक प्रश्न गरिरहेको छु, र म आफैलाई एक प्रश्न गरिरहेको छु, म किन भरिएँ अनि किन पोखिएँ तिम्रो प्रेममा। पूर्णिमाको साँझ जुन आएपछि हाम्रो आँगन, हामी निस्किएथ्यौं खोज्न हामी हाम्रो आफ्नै बिम्बलाई। पूर्णिमाको साँझ जुन आएपछि हाम्रो आँगन, हामी निस्किएथ्यौं खोज्न हामी हाम्रो आफ्नै बिम्बलाई। केही परसम्म पुगेका हाम्रा पाइतालाहरू रोकिएका छन् त्यो छेउैको चोकमा पुगी। केही परसम्म पुगेका ती हाम्रा पैतालाहरू रोकिएका छन् त्यो छेउैको चोकमा पुगी। जसरी जसरी क्यानभासमै रोकिरहेको छ कुनै चित्रकारले कोरेको कुनै चित्र, जसरी क्यानभासमै रोकिरहेको छ कुनै चित्रकारले कोरेको एक प्रेमिल जोडीको चित्र, जसको जसको कुनै गन्तव्य छैन, गति छैन। हो, हामी समयको त्यही बिन्दुमा अड्किएका छौँ। हामी समयको त्यही बिन्दुमा अड्किएका छौँ र तिमीलाई एउटा प्रश्न गर्न मन छ। र आज तिमीलाई एउटा प्रश्न गर्न मन छ कि त्यो क्यानभास भित्र
देखिएको बिम्ब हामी नै थियौँ त? के त्यो क्यानभासभित्र कुनै चित्रकारले कोरेको चित्र हाम्रै थियो त? प्रश्नहरू पटाक्षेपभित्र गुन्जिरहेका छन्। प्रश्नहरू पटाक्षेपभित्र गुन्जिरहेका छन्। र म नियालिरहेको छु मचानको कुनै एक अँध्यारो कुनाबाट। र म नियालिरहेको छु मचानको कुनै एक अँध्यारो कोठाबाट, जहाँ म एक्लिएको थिएँ तिमीबाट, र त्यसै दिन सुरु भएथ्यो र त्यसै दिन सुरु भएथ्यो निरुत्तर प्रश्नहरूको एक सफर, जुन आज म गरिरहेको छु। आज म हिँड्दा हिँड्दै आज म हिँड्दा हिँड्दै पुगेको छु एउटा नौलो सहर बीच, र यो सहरको यी चोकहरूमा म भेटाउन सक्दिनँ तिम्रा आवाजहरूलाई। र यी सहरको यो चोकहरूमा म भेटाउन सक्दिनँ तिम्रा आवाजहरूलाई। र आज म पुनः एक्लिएको छु तिमीबाट अनि तिम्रा यादहरूबाट। फेरि म खोजिरहेको छु तिमीलाई नै, र फेरि म खोजिरहेको छु तिमीलाई नै, यो बिरानो सहरको हरेक चोकहरूमा, हरेक भन्ज्याङ अनि हरेक चौतारीहरूमा। तर म तिमीलाई भेटाउन सक्दिनँ। तर म तिमीलाई भेटाउन सक्दिनँ। र यदि कुनै दिन तिमी भेटियौ भने तिमीलाई एउटा प्रश्न गर्न मन छ। कुनै दिन तिमी भेटियौ भने तिमीलाई एउटा प्रश्न गर्न मन छ, कि हामी हाम्रो बिम्बलाई अलग अलग भएर भेटाउन सक्छौँ र? के हामी हाम्रो बिम्बलाई अलग अलग भएर भेटाउन सक्छौँ र? धन्यवाद। मैले चौथो रचना पनि वाचन गरेर सकिसकेँ। यहाँहरूले साथ दिइरहनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु अहिलेलाई चाहिँ। त्यसै गरी अहिले हामीसँग जोडिनु भएको छ सायद किशोर वियोगी छेत्री, नमस्कार सर भन्नुभएको छ। त्यसै गरी हामीलाई सुशीला श्रेष्ठजीले पनि नमस्ते भन्नुभएको छ। त्यसै गरी हामीलाई हामीसँग जोडिनु हुने थुप्रैजना हुनुहुन्छ यहाँ जोडिरहनु भएको छ अहिलेसम्म। त्यसै गरी वाचन शैली झन् बवाल भन्नुभएको छ। अनुराग खड्काजीले एकदमै धेरै धेरै धन्यवाद अनुराग खड्काजी। केही हदसम्म राम्रो बनाउने कोसिस गरेको छु, स्तरीय बनाउने कोसिस गरेको छु आजको कार्यक्रमलाई। त्यसै गरी आवाजमा दम छ है सर भन्नुभएको छ अनुरागजीले, एकदमै धेरै धन्यवाद यो आजको पृष्ठपोषणको लागि यहाँलाई। त्यसै गरी हामीलाई जति सक्दो धेरै सेयर गरेर हामीसँग जोडिनु हुनेछ भन्ने म आशा गरिरहेको छु। त्यसै गरी अब बिस्तारै हामी एकैछिन म यहाँहरूसँग थोरै समय माग्न चाहन्छु। हामीसँग जोडिँदै गर्नु होला है त, जोडिँदै गर्नु होला। हामी अब बिस्तारै अगाडि बढिरहेका छौँ। मैले अहिलेसम्म 4वटा कविता भनिसकेँ। आजको एकल बसाइ छ मेरो आज। यहाँहरूले साथ दिनु नै हुनेछ, म एक्लो त कदापि हुने नै छैन, किनभने यहाँहरूको साथ सहयोग सपोर्ट जति पनि छ यसको लागि विशेष धन्यवाद। मनलुटो कविताले भन्नुभएको छ धन्यवाद। त्यसै गरी हामीलाई म उपस्थित भएँ है भन्नुभएको छ बबिता भुजेलज्यूले। एकदमै धेरै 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 धन्यवाद छ बबिता भुजेलज्यू। यहाँको कार्यक्रमलाई पनि मैले अवलोकन गर्दै आइरहेको छु। खुरु खुरु सेयर गर्ने अब भन्नुभएको छ, हाँसेको इमोजी पठाउनु भएको छ सागर विश्वकर्मालाई। त्यसै गरी अब म फेरि अर्को वाचनतिर लागेँ भन्न चाहन्छु यहाँहरूलाई। मेरो अर्को कविता अब म एउटा कविता भन्न गइरहेको छु। मैले
बुवाको लागि लेखेको यस कविता यहाँहरू समक्ष पनि प्रस्तुत गर्न चाहन्छु। अ, कविताको शीर्षक रहेको छ बुवा। बुवा यो शब्द आफैमा प्रेरणा हो, जसले बाँच्न सिकाउँछ, सङ्घर्ष सिकाउँछ, जीवनको तात्पर्य बुझाउँछ। बुवा धरती हो, माटो हो, जल हो। बुवा धरती हो, माटो हो, जल हो। बुवा एक सिङ्गो ब्रह्माण्ड हो, जसको छातीमा एउटा बच्चा हिँड्छ, खेल्छ, कुद्छ, जसको काँधमा चढेर जीवनका कैयौँ सफरहरू गरिरहन्छ। र पनि र पनि बुवा यो शब्द कहिल्यै आत्तिँदैन। र पनि बुवा यो शब्द कहिल्यै आत्तिँदैन। जिम्मेवारीबाट कहिल्यै पाइला मोड्दैन। बुवा उपहारक हो, जो बख्सिस गरिरहन्छ जीवनका अनुपम उपहारहरूलाई, जो उपहार गरिरहन्छ जीवनका कैयौँ उपहारहरूलाई। बुवा यो शब्दको कुनै अर्थ छैन। बुवा यो शब्दको कुनै अर्थ नै छैन, या भनौँ संसारको सम्पूर्ण अर्थ नै यही नै हो। बुवा बुवा वायु हो, आर्द्रता हो, शीत हो। बुवा वायु हो, आर्द्रता हो, शीत हो। बुवा सिङ्गो वायुमण्डल हो, जसको काखमा एउटा बच्चा खुसीको श्वास फेर्छ, सन्तुष्टिको निद निदाउन सक्छ। बुवा बादल हो, बुवा बादल हो, पानी हो, जसले खुसीका वर्षातहरूले निथुक्क रुजाइदिन्छ। बुवा सिङ्गो संसार हो, बुवा सिङ्गो संसार हो। धन्यवाद। मैले मेरो अस्ति भर्खर मात्र लेखेको एउटा कविता यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। हामीसँग जोडिने क्रम बाक्लिँदै गएको छ। हामीलाई सागर विश्वकर्माले वाचन आहा भन्नुभएको छ। त्यसै गरी बबिता भुजेलज्यूले नि आहा भन्नुभएको छ, क्या बात भन्नुभएको छ। यहाँहरू सम्पूर्णलाई नमस्कार। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा कमेन्ट गरिदिनु होला। म यहाँहरूलाई आफ्ना मिठा मिठा रचनाले केही समय मसँग जोडाइराख्न कोसिस गर्नेछु यहाँहरूलाई। त्यसै गरी अब म अर्को कविता भनौँ कि भन्ने सोचिरहेको छु। हामीसँग एकदमै अहिले चाहिँ थोरैजना मात्र जोडिनु भएको छ। साहित्यमा रम्छु म, कविता शार्दुल विकृत छन्दमा हो। मैले यस्तै मान्छे खोजिरहेको थिएँ। छन्दमा एउटा कविता प्रस्तुत गर्नुभएको छ। यो कवितालाई चाहिँ पवन कार्कीज्यूको यो कवितालाई म एकदमै म अन्तिममा जहरी भए पनि समय छुट्याएर यो कविता वाचन गर्नेछु। किन भन्दाखेरिमा म पनि पहिला चाहिँ छन्दमा कविता लेखेर आएको कवि हो। अहिले चाहिँ विशेष गरेर स्वतन्त्र शैलीमा कविता लेख्ने कोसिस गरिरहेको छु। यो अभ्यासक्रम चलिरहेको छ। त्योभन्दा पहिला म चाहिँ यो कार्यक्रमलाई म आफै पनि सेयर गर्न गइरहेको छु। एकैछिन यहाँहरू मसँग जोडिँदै गर्नुहोला। म यहाँहरूलाई मैले ढिला गर्नै चाहिने यो छन्दमा लेखेको कविता मलाई एकदमै मन पर्यो। शार्दुल विक्रीडित छन्दमा लेखिएको छ यस कविता। पवन कार्कीज्यूले पठाउनु भएको छ। साहित्यमा रम्छु म, कविता। कविताको शीर्षक चाहिँ म जस्तो लागेको छ है।
यहाँले अहिले कमेन्टमा छोडिदिनु होला। शीर्षक चाहिँ म जस्तो लागेको छ, म कविता शार्दुल विक्रीडित छन्द भन्नुभएको छ। मैले छन्दमा कविता वाचन गर्ने कोसिस गर्छु है त। राम्रा वाचनमा हरेक कविता मिठासमा बग्दछन्, राम्रा श्लोकहरू उठेर लयमा बासना अहो छर्दछन्। तिम्रा वाचनमा समस्त जग यो झुम्ने सदा गर्दछ। आहा कोकिला कण्ठले पवनको पीडा सधैँ छर्दछ। घुम्ने ठाम रहेन यो सहरमा, जाला कसोरी दिन होला सुख भनेर ढुक्क रहेन, आएन नौला दिन। तिम्रो जादु समान कण्ठ लहरी सुन्दै बसेको छु म, साँच्चै कि रहेछौ कवि हृदय कि संसारमै मान्दछु। जाला चुस्त बतासको लहर त्यो पाखा पखेरी भरी, नौला पुष्पलता बसन्त वनमा निस्के नयाँ मन्जरी। खोला ताल तलाउका जलभरी सौन्दर्य त भेट्छु म, राम्रा कञ्चन साधना दिनै साहित्यमा मर्छु म। राम्रा कञ्चन साधना दिनै साहित्यमा मर्छु म। धन्यवाद, नमस्कार। पवन कार्की धनकुटा हाल प्रवास भन्नुभएको छ। एकदमै मिठो शार्दुल विक्रीडित छन्दको यस कवितालाई प्रस्तुत गर्नुभएको छ। एकदमै मन पर्यो मलाई पनि। वाचन गर्दा केही त्रुटिहरू भएका होलान् पक्कै पनि, त्यसको लागि चाहिँ म क्षमा माग्दछु। तर पनि भरसक शार्दुल विक्रीडित छन्दको लागि न्याय गर्ने कोसिस गरेको छु। आज एकल रचना वाचन कार्यक्रम भए पनि यो कवितालाई चाहिँ मैले वाचन गर्ने कोसिस गरेको छु। साहित्यमा रम्छु म शीर्षक भनेर पठाउनु भएको छ। हस्, मैले चाहिँ अन्तिममा चाहिँ साहित्यमा रम्छु म भन्ने शीर्षक देखेँ। यसको लागि यहाँलाई आजको कार्यक्रममा रचना पठाउनु भएकोमा एकदमै धेरै धन्यवाद। आज खास त एकल रचना वाचन कार्यक्रम भएकोले मैले आफ्नै मात्र रचना जोड्ने कोसिस गरिरहेको थिएँ। तर पनि यहाँहरूको यो साथ, यो सहयोगले गर्दा चाहिँ मैले यहाँको एउटा एकदमै उत्कृष्ट कविता लाग्यो, त्यसैले सेयर गर्ने कोसिस गरेको छु, जमर्को गरेको छु। र म अब ढिला नगरी अर्को एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मुर्दाहरूको सहर। मुर्दाहरूको सहर। यो सहरको कुनै अँध्यारो मचानभित्र, यो कविता चाहिँ एउटा खास आक्रोशमा लेखिएको कविता छ। त्यसकारण म कविता वाचन गर्दा गर्दै आक्रोश हुन सक्छु। त्यसकारणले यहाँहरूलाई धैर्य भएर कविता वाचन गरेको सुनिदिन, हेरिदिन आग्रह गर्दछु। मुर्दाहरूको सहर। यो सहरको कुनै अँध्यारो मचानभित्र कोही हेरिरहेछ आफ्नै आसन्न भविष्यलाई, र गरिरहेको छ आफैलाई केही प्रश्नहरू। यदि म मरे भने यी बुवासाहरूले लुच्ने छन् कि कपलक्क निल्नेछन् मलाई, या फेरि गिद्धहरू झुम्मिएर प्रदर्शन गर्नेछन् प्रहर्षणलाई, वा मेरा हड्डीहरू चपाउनलाई, या मेरा हड्डीहरू चपाउनलाई कुरेर बसिरहनेछन् वर्षौंदेखि भोकाएका ती कुकुरहरू। यदि यदि म बीच बाटोमै मरे भने, यदि म बीच बाटोमै मरे भने कति हुन्छन् नदेखे झै चुकचुकाउँदै हिँड्नेहरू, या फेरि कोही आएर निर्ममताका साथ काट्दै खर्पन भर्दै लैजानेछ मेरा मांसपिण्डहरू, या फेरि कोही आएर निर्ममताका साथ खर्पन भर्दै लैजानेछ मेरा मांसपिण्डहरूलाई र बेच्नेछ मेरा मुटु कलेजा, या फेरि कुनै परजीवीको झुण्डले डसेरै च्युत गरिदिनेछन् मेरा मस्तिष्कलाई, या फेरि कुनै परजीवीका झुण्डले लुछेर च्युत गरिदिनेछन् मेरो मस्तिष्कलाई। र ठ्याक्कै त्यति बेला आकाशसँग समानान्तर भएर म लम्पसार परिरहेको छु त्यही अँध्यारो भुइँमा। र ठिक त्यति नै बेला आकाशसँग समानान्तर भएर म लम्पसार परेको छु त्यही भुइँमा र नियालिरहेको छु यो मुर्दाहरूको सहरलाई।
र नियालिरहेको छु यो मुर्दाहरूको सहरलाई, जहाँ कोही बार्गेनिङ गरिरहेछन् मुटु र कलेजाको मोलतोलमा। जहाँ कोही बार्गेनिङ गरिरहेछन् यी मुटु र कलेजाको मोलतोलमा। कोही गिलास थाप्दै पिहिरहेछन् कुनै सर्वहाराको तातो रगतलाई। र र कोही गिलास थाप्दै पिहिरहेछन् सर्वहाराको तातो रगतलाई। फेरि कोही फुटाइरहेछ मार्तोलले तो नाङ्गो खोपडीलाई। आखिर चैतन्यहीन मुर्दालाई के थाहा, त्यो खोपडीभित्र अर्को एउटा ब्रह्माण्ड अटाएको छ। त्यो खोपडीभित्रको मथिङ्गलमा अर्को एउटा ब्रह्माण्ड अटाएको छ। फेरि अर्कोतिर कोही लिप्त भइरहेको छ मृत स्त्रीको नाङ्गो यौवनमा। फेरि अर्कोतिर कोही लिप्त भइरहेको छ मृत स्त्रीको नाङ्गो यौवनमा। अनि स्खलित भइरहन्छ बारम्बार ती मुर्दाहरू साँच्चीकै विवेक शून्य रहेछन् र त छुट्याउन सक्दैनन् के सही के गलत। या फेरि मुर्दाहरूको सहरमा नारीलाई देवी मान्दैनन्। मान्दैनन्। र एक दिन पुनः मर्नेछन् यी मुर्दाहरू। र एक दिन पुनः मर्नेछन् यी मुर्दाहरू। आफ्नै क्रोधको आगोले डढाउनेछ यिनीहरूलाई। र पोल्नेछ मुर्दाको अभिमानलाई। अनि बिलाउनेछ मुर्दाहरूको सहर सदाको लागि। र बिलाउनेछ मुर्दाहरूको सहर सदाको लागि। धन्यवाद। मेरो आजको बसाइको पाँचौँ कविता मैले छुट्याएर आजको कार्यक्रमको लागि भनेर छुट्याएर आएका कविता मध्येको पाँचौँ कविता मैले वाचन गरेर सकिसकेको छु। पवन कार्कीज्यूले हार्दिक धन्यवाद सर, यो प्राणको निमित्त न्याय दिएर वाचन गर्नुभएको छ भन्नुभएको छ। एकदमै धेरै धन्यवाद। मैले खास त आज छन्दको कविता भएर मैले आज चाहिँ रोक्नै सकिनँ आफूलाई, किन भन्दाखेरि म आफै पनि छन्दको विद्यार्थी। छन्दात्मक कविता, त्यसै गरी शार्दुल विक्रीडित छन्द मेरो एकदमै नजिकको छन्दको विषय छ। त्यसै कारणले गर्दा मैले रोक्नै सकिनँ आजको कार्यक्रमको तपाईँले पठाउनु भएको कवितालाई। पवन कार्कीले मिठो भन्नुभएको छ, धन्यवाद। सागर विश्वकर्मा, शङ्कर भाइ, त्यसै गरी पवन कार्कीले चाहिँ अनुमति भए पनि अर्को कविता सम्प्रेषण गर्नेछु सर, हजुरको वाचन शैली मन पर्यो भन्नुभएको छ। विशेष गरी शार्दुल विक्रीडित छन्दको भए चाहिँ पठाइराख्नुहोस्, म समय भएसम्म अन्तिममा वाचन गर्नेछु। किन भन्दाखेरि आजको यस कार्यक्रम चाहिँ हाम्रो एकल रचना वाचन कार्यक्रम भएकोले म धेरैजनाको कवितालाई यहाँ समेट्न असमर्थ रहन्छु। आजको एकल बसाइ मेरा एकल रचनाहरूले यहाँहरूलाई मनोरञ्जन दिने भरपुर कोसिस गरिरहेको छु म। त्यसै गरी म अर्को कविता भनौँ कि भनेर सोचिरहेको छु। यहाँहरू हामीसँग जोडिँदै जानुभएको छ, एकदमै धेरै सेयर गरिदिनु होला आजको कार्यक्रम। हामीसँग आज एकदमै थोरैजना चाहिँ जोडिरहनु भएको छ। केही कारणले सायद, हुन त आज हामी दिउँसै जोडिएका छौँ साबिक समयभन्दा। 4 बजेको समय, विशेष गरेर सबैजना आफ्नो आफ्नै काममा व्यस्त भएको समय पनि हो यो। त्यसै गरी अब म एउटा कविता भन्छु भनेर सोचिरहेको छु। र कविताको शीर्षक रहेको छ सिमाना। यस कविताको परिवेश बताउन चाहन्छु। हाम्रै छिमेकी राष्ट्र भारत, जो हरेक पटक नेपालको सिमानालाई मिचेर आफ्नो क्षेत्रफलभित्र अटाउन खोज्दछ। र त्यही बेलामा आजभन्दा करिब 3-4 वर्ष पहिले हुँदो हो सायद मैले यो कविता रचना गरेको थिएँ। तर यसै वर्ष पनि चाहिँ हाम्रो यो यस्ता घटनाहरू घटे नि त होइन, लिम्पियाधुरा लिपुलेखले लिएर। त्यस कारणले देशको यो नाङ्गो राजनीतिको कारणले गर्दा यो कविता कहिले बुढो हुनै मान्दैन। त्यस कारणले यो कविता सधैँ नयाँ रहन्छ, ताजा रहन्छ। र मेरो नजिक पनि छ यो कविता। र धेरैजनाले मन पराउनु भएको पनि छ यो कवितालाई। र कविताको शीर्षक रहेको छ सिमाना। म यहाँहरूलाई यो कविता वाचन गर्ने अनुमति माग्छु। त्यसै गरी अब कसले बनाइरहेछ पिञ्जरा, कसले बनाइरहेछ पिञ्जरा, अनि कसले समातिरहेछ ती स्वतन्त्र पन्छीहरूलाई। साना साना हत्केलामा शीतको थोपा थाप्दै पिञ्जडाभित्रको पन्छीलाई पिलाउनेहरू को होलान्?
साना साना हत्केलामा शीतको थोपा थाप्दै पिञ्जडाभित्रको पन्छीलाई पिलाउने को होलान् अनि को हुन सक्छन् ती? साना साना हत्केलाहरूमा हत्कडी लगाउन खोज्नेहरू अनि को हुन सक्छन् ती? तिनै साना साना हत्केलाहरूमा हत्कडी लगाउन खोज्नेहरू। सिमानामा देश दुखिरहँदा सिमानामा देश दुखिरहँदा आँखा चिम्म गर्नेहरू को होलान्? सिमानामा देश दुखिरहँदा आँखा चिम्म गर्नेहरू को होलान् अनि को होलान् ती जो सडकमा राष्ट्रप्रेमले भरिएका छाती बोकी हिँडिरहेको छ? मध्यरातमा राष्ट्रियताको ओछ्यानमा लम्पसार परेको देशप्रेमी किन बिहान आँखा मिच्दै नेपाली हुँ भनेर भन्न पनि डराउँछ? आखिर सिमाना मिचिँदै गर्दा राष्ट्रियता पनि मिचिने हो र? आखिर सिमाना मिचिँदै गर्दा राष्ट्रियता पनि मिचिने हो र? सिमानामा देश दुखिरहँदा सिमानामा देश दुखिरहँदा किन चुपचाप छन् ती ओठहरू अनि किन उठ्दैनन् ती खबरदारीका औंलाहरू? के ती ओठहरू पनि आफ्नी आमाको अस्मिता लुटिँदै गर्दा चुपचाप बसिदिन्छन् र? के ती ओठहरू आफ्नी आमाको अस्मिता लुटिँदै गर्दा पनि चुपचाप बसिदिन्छन् र? इतिहासमा कहिल्यै गुलामी गर्न नजानेका नेपाली हामी इतिहासमा कहिल्यै गुलामी गर्न नजानेका नेपाली हामी किन झुक्न बाध्य भइरहेछौँ छिमेकीको सङ्घारभित्र? किन झुक्न बाध्य बन्दैछौँ छिमेकीको सङ्घारभित्र अनि किन लाचार बनेर हेरिरहेछन् आफ्नै कोखलाई बलात्कार गरिरहेको दृश्य? अनि किन लाचार बनेर हेरिरहेछौँ आफ्नै कोखलाई बलात्कार गरिरहेको दृश्य? के किताबको पानामा पढेको गोर्खाको इतिहास झुट्टो थियो र? के किताबको पानामा पढेका गोर्खाको इतिहास झुट्टो थियो र? गणतन्त्रको आश्वासनमा गोली बारुद खेलेका खेलाडीहरू किन मौन छन् आफ्नै आँगनमा स्वाभिमानको प्रश्न उठ्दा? गणतन्त्रको आश्वासनमा गोली बारुद खेलेका खेलाडीहरू आज किन मौन छन् आफ्नै आँगनभित्र स्वाभिमानको प्रश्न उठ्दा? अनि किन सक्दैनन् सिमानामा तैनाथ हुन र पनि फेरि किन स्थिर छन् ती हत्केलाहरू जुन हत्केलाले सडकमा ढुङ्गा हान्न सिकाएको थियो? जुन हत्केलाले सडकमा ढुङ्गा हान्न सिकाएको थियो? इतिहासमा शान्तिको झण्डा फहराउँदै नीला आकाशमा उडेका ती पन्छीहरू किन पिञ्जडाभित्र थुनिन बाध्य छन् छिमेकीको तगारोभित्र? अनि किन शीतका थोपा टिप्न आउँदैनन् कसैका हत्केलाहरू? के ती हत्केलाहरू पनि छिमेकीको पाइताला मिच्न बाध्य बनिरहेका छन् त? के ती हत्केलाहरू पनि छिमेकीको पाइताला मिच्न बाध्य बनिरहेका छन् र? धन्यवाद। मैले अर्को कविता पनि वाचन गरेर सकिसकेको छु। हामीसँग जोडिने क्रम घट्दो बढ्दो भइरहेको छ। आहा कार्यक्रम भव्य हुँदैछ सर भन्नुभएको छ प्रकृति श्रेष्ठज्यूले। आहा कसले बनाइरहेछ भन्नुभएको छ सागर विश्वकर्माज्यूले। ढुक्क भएर सेयर हामीहरूले गरेका छौँ विडम्बना। हामी केटा मान्छेको लाइभ हेर्न कोही आउँदैन, यही ठाउँमा केटीको लाइभ हुने हो भने सबै बाबा भन्दै वाह भन्दै सुनेर बस्थे, तर कोही छैन, म न्याय दिएर सुनिरहेको छु यो टाढाको सहरबाट भन्नुभएको छ। परदेशको भूमिबाट पनि आफ्नो अमूल्य समय छुट्याएर हामीसँग जोडिनु भएको छ पवन कार्कीज्यूले। आहा मार्मिक कविता भन्नुभएको छ।
शङ्कर भाइले आहा बहुत मिठो भन्नुभएको छ। यहाँहरू सम्पूर्णलाई विशेष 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 धन्यवाद मेरो रचना मन पराइदिनु भएकोमा। हामीसँग जोडिने क्रम बढ्दैछ। एकल रचना वाचन कार्यक्रम भए पनि यहाँ हामीलाई पवन कार्कीजीले अर्को एउटा शार्दुल विक्रीडित छन्दको कविता पठाउनु भएको छ। शीर्षक तिमी कहिले आउने। मैले आजको कार्यक्रमको व्यवस्थापक सागर विश्वकर्मा सरसँग चाहिँ अनुमति मागेर यो कविता भन्ने जमर्को गर्दछु। आशा छ उहाँहरूले मलाई अनुमति दिनुहुन्छ। हुन त आजको कार्यक्रम एकल रचना वाचन कार्यक्रम भए पनि मैले केही मिठा मिठा रचनाहरू हाम्रो कमेन्ट बक्समा आएका छन्, ती कविताहरूलाई जोड्ने जमर्को गर्दैछु। शीर्षक तिमी कहिले आउने। छन्द शार्दुल विकृति। इच्छा आज भएर यो पवनले लेख्दैछ है छन्दमा, औँसीको समय र परेछ कि अहो देखिन्न यो चन्द्रमा। इच्छा आज भएर यो पवनले लेख्दैछ है छन्दमा, औँसीको समय परेछ कि रहो देखिन्न यो चन्द्रमा। औँसी आज रहेछ किन्तु मसितै छेउबाचीका पूर्णिमा, तिम्रो रूप छ चन्द्र झैँ चहकिली बोल्छु मिठो छन्दमा। सादाशील स्वभाव सभ्य दिलकी देवी भनौ या परी, सेता दन्त हिमाल झैँ चहकिला बिर्सु मलौ के गरी। गर्छौ वाचन मन्त्र मुग्ध रतिले, कस्ता मिठा ती स्वर, सुन्दा मोहित भए सहज भई भन्देऊ कहाँ हो घर। प्यारा शब्दसितै अपार लयमा बग्छौ सिउधा सुन्दरी, तिम्रा ती लय ताल सुन्दर झनै ए स्वर्ग कि किन्नरी। हावा रूप धरेर यो पवनले छोएर जाने मन, लेखे यो कविता वाचन गर्यौ आनन्द भयो मन। भन्दा गीत खुदै अनेक रित्यका ताली झनै आउँथे, वा वा हे पवने भनेर सबले सङ्गीत घन्काउँथे। यो छन्दै प्रतिको आह गजबको क्या मोह नै बस्न गो, साँच्चै वाचनको प्रभाव मनमा पर्दा दिल छानै लोभियो। मेरो प्रेम भरेर शब्दलयमा गायौ तिमी सुन्दरी, आहा क्या सुरिलो छ कण्ठलहरी आवाज कि हे परी। छक्कै पर्छु म त सुनेर स्वर यो, जादु तुन लगाउने चाँडै भेट्न भनेर आतुर छु हे कहिले तिमी आउने। चाँडै भेट्न भनेर आतुर छु है कहिले तिमी आउने। धन्यवाद यहाँलाई। यहाँको कवितामा केही मैले शार्दुल विकृत छन्दको केही सूत्र अनुसार बिचबिचमा केही श्लोकहरू चाहिँ नपाएको जस्तो मैले अनुभव गरेको छु। त्यसको लागि वाचनमा केही अप्ठ्यारोहरू पर्न गएकोमा म क्षमा माग्दछु। आशा छ उहाँले सुधार गर्नुहुनेछ। म पनि हेर्दैछु है सर भन्नुभएको छ सुमिना बान्तवाले। नमन सर भन्नुभएको छ। नमन, आजको कार्यक्रममा यहाँलाई स्वागत छ। ढिलै भए पनि यहाँ हामीसँग जोडिँदै आउनुभएको छ। मैले केही रचनाहरू प्रस्तुत गरिसकेँ। अब केही रचनाहरू प्रस्तुत गर्ने क्रम छ। हामी लगभग 50 मिनट भइसक्यो हामीहरू सँगै छौँ अहिले। अहिले केही क्रम बढ्दो छ कविता सुन्ने, हामीलाई हेर्ने, प्रत्यक्ष रूपमा हेर्नेहरूको सङ्ख्या अहिले क्रमिक रूपमा बढिरहेको छ। यो साथ, यो सहयोगको लागि एकदमै धेरै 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 धन्यवाद। र एउटा एकदमै
पवनजीको कविता पढेर आनन्द पनि आयो मलाई र म अब आफ्नै एउटा कवितालाई वाचन गर्ने कोसिस गर्छु र मेरो कविताको शीर्षक रहेको छ विदाई। विशेष त यो वियोगमा लेखिएको कविता छ। प्रेम पत्र आउने हुलाकहरू साँच्ची बन्द भएछन्। प्रेम पत्र आउने हुलाकहरू साँच्ची बन्द भएछन्। अनि समाचार बोक्ने पन्छीहरू पनि सायद थकै मार्दै थिए कि। अनि तिमीले ठिक त्यति नै बेला थमाइदियौ मेरो हातमा तिम्रो बिहेको रातो निम्ता पत्र। र ठिक त्यति नै बेला तिमीले थमाइदियौ मेरो हातमा तिम्रो बिहेको रातो निम्ता पत्र। जुन हातले तिम्रा हात समाउँदै तिम्रो हत्केलाका रेखाहरूमा म आफूलाई खोजिरहन्थे। जुन हातहरूले तिम्रा हात समाउँदै त तिम्रा हत्केलाका रेखाहरूमा म आफूलाई खोजिरहन्थे। र आज देख्दैछु मेरै हातमा थमाइदिएको तो रातो निम्ता पत्र भित्र लेखिएको तो पराईको नाम, जुन नाम मेरो हत्केलामा अटाउन सकेन त्यही नाम तिम्रो सिउँदोमा अटाउँदैछ। त्यही नाम तिम्रो सिउँदोमा अटाउँदैछ। साँच्ची साँच्ची कति निष्ठुरी छ है समय। साँच्ची कति निष्ठुरी छ है समय। समय अरे यो समय कसरी निष्ठुर बन्न सक्छ प्रिय। अरे यो समय कसरी निष्ठुर बन्न सक्छ प्रिय। आखिर यसलाई त थाहा छ नि हाम्रो प्रेमको हरेक कहानी। खुल्ला आकाशमा चम्केका ताराहरू हेर्दै देखेका ती हाम्रा रङ्गीन सपनाहरू, जीवनभर कहिल्यै नछुट्टिने कसम खाएका मन्दिरहरू, अनि हाँस समाएर सँगै हिँडेका ती खेतका आलीहरू, यी सबै कसरी निष्ठुर बन्न सक्छन् प्रिय। यी सबै कसरी निष्ठुर बन्न सक्छन् प्रिय। सक्दैनन् नि हगि। प्रिय तिमी टाढा हुन खोज्यौ या फेरि यो समय टाढिन खोज्दैछ। प्रिय तिमी टाढा हुन खोज्यौ या फेरि यो समय आफै टाढिन खोज्दैछ। म यो बुझ्न सकिरहेको छैन। सायद मेरो सोच्न सक्ने शक्ति हीन हुँदै गएको छ, किनकि मस्तिष्कमा तिमीले र तिम्रा नामले ओगटेका हरेक ठाउँहरू बिस्तारै पतन हुँदै गएका छन्। र हरेक ठाउँहरू बिस्तारै पतन हुँदै गएका छन्। हाम्रा हरेक भेटमा तिमी बेहुली बनेको रहर छ भनेर भन्ने म, तिमी बेहुली बनेर हेर्ने रहर छ भनेर भन्ने म आज किन हेर्न सकिरहेको छैन तिमी बेहुली बनिरहेको दृश्य। र किन आँखा चिम्लिरहेको छु तिम्रो रङ्गिएको सिउँदो हेरेर, जुन सिउँदोमा म मेरो जीवनका सम्पूर्ण खुसीका राता रङहरू भर्न चाहन्थे। आज किन हेर्न सकिरहेको छैन तिमी बेहुली बनिरहेको दृश्य, अनि किन आँखा चिम्लिरहेको छु तिम्रो भरिएको रङ्गीन सिउँदो हेरी, जुन सिउँदोमा म मेरा जीवनका सम्पूर्ण राता रङहरू भर्न चाहन्थे। र ठिक त्यति नै बेला र ठिक त्यति नै बेला किन घृणा हुँदैछ मलाई त्यो रातो रङसँग। र त्यति नै बेला किन घृणा हुँदैछ मलाई त्यही रातो रङसँग, अनि किन गिज्याइरहेको छ तिम्रो हाँस्दै गरेको सिउँदोले। र फेरि किन गिज्याइरहेको छ तिम्रै हाँस्दै गरेको सिउँदोले। सायद सायद तिम्रा लागि खुसी किन्न सक्ने हैसियत मसँग थिएन। सायद तिम्रा खुसीहरू किन्न सक्ने हैसियत मसँग थिएन। र पनि यो विदाईको यो अन्तिम क्षणमा
बगेका यी मेरा आँसुहरू कति सस्ता रहेछन्, त्यसैले त किन्न सकेनन् तिम्रा लागि कुनै उपहारहरू। र बिदाईको यो अन्तिम क्षणमा बगेका यी मेरा आँसुहरू कति सस्ता रहेछन् र त किन्न सकेनन् तिम्रा लागि कुनै अन्तिम उपहारहरू। त्यसैले त पखालिरहेको छु यी आँखाबाट तिम्रा यादहरूलाई। त्यसैले त पखालिरहेको छु यी आँखाबाट तिम्रा यादहरूलाई, र यी आँसुहरूले कहिल्यै नसकुन् पखाल्न तिम्रा जीवनका खुसीहरू। र यी आँसुहरूले कहिल्यै नसकुन् पखाल्न तिम्रा जीवनका खुसीहरूलाई। त्यसैले आज नरोई तरिदिनु यी आँसुका खोलीहरू, अनि जीवनको कुनै बिन्दुमा पनि नसम्झिनु मेरा यादहरूलाई। र जीवनको कुनै बिन्दुमा पनि नसम्झिनु मेरा यादहरूलाई, जुन यादहरूले तिमीलाई कमजोर बनाउन सक्नेछन्। र पनि म चाहदिन, र पनि म चाहदिन तिमी कमजोर बनिरहेको दृश्य हेर्न, किनकि तिमी शक्तिशाली छौ, किनकि तिमी शक्तिशाली छौ। त्यसैले आज मसँग छुट्टिएर रातो डोली चढ्दै यी आँखाबाट ओझेल पर्दैछौ। त्यसैले त आज मसँग छुट्टिएर रातो डोली चढ्दै यी आँखाबाट ओझेल पर्दैछौ, सदाको लागि, सदाको लागि। धन्यवाद। मैले अर्को एउटा कविता वाचन गरेर सकिसकेको छु। आशा छ यहाँहरू सम्पूर्णले मन पराइदिनु भएको छ। त्यसै गरी धेरैभन्दा धेरै सेयर गरेर धेरैजना सामु पुर्याउनु भएको छ भनेर पनि आशा गरेको छु मैले। अ, अ, अब म यता एकछिन हाम्रो कमेन्ट बक्समा हाम्रो शुभचिन्तकहरूले गर्नुभएको कविताको कमेन्टहरू, कार्यक्रमको कमेन्टहरू पढ्दैछु। आहा बहुत मिठो भन्नुभएको छ। त्यसै गरी म पनि हेर्दैछु है भन्नुभएको छ। हुन्छ। सुझावको लागि हार्दिक आभार सर भन्नुभएको छ पवन कार्कीज्यूले। हजुर एकदमै कि एउटा लेखकले अर्को लेखकलाई राम्रो नराम्रोमा गर्ने भनेको प्रतिक्रिया हो, र मैले केही ठाउँमा सुधार गर्नुपर्ने जस्तो देखेर चाहिँ प्रतिक्रिया गरेको छु। यसलाई मनन गर्नुहोला, आगामी दिनहरूमा अझै अगाडि बढ्दै जानुहोला भन्ने आशा गर्दछौँ। र हामीहरूसँग अबका अन्य दिनका कार्यक्रमहरूमा पनि यसै गरी साथ सहयोग दिनुहुनेछ भन्ने कुरा आशा गर्दछु। निकै मिठो वाचन भन्नुभएको छ सम्पूर्णले। त्यसै गरी धन्यवाद भन्न चाहन्छु म। खुब गजब भन्नुभएको छ। त्यसै गरी अ, हामीसँग अहिले अगाडिसम्ममा हामीसँग जोडिने धेरैजना हुनुहुन्थ्यो। अहिले केही घटेको छ जस्तो लागेको छ मलाई। त्यसै गरी आजको कार्यक्रममा हामीसँग जतिजना पनि जोडिनु भयो यहाँहरू सम्पूर्णलाई धन्यवाद। अझै केहीजनामा जोडिँदै गर्नुभएको छ। सायद केही प्राविधिक गडबडीका कारण हामीसँग जोडिने महानुभावहरू विशेष गरी घट्ने बढ्ने क्रम जारी हुँदैछ। हामी यहाँहरूसँगको आजको यो बसाइमा जोडिरहेका छौँ। धन्यवाद भन्न चाहन्छु म चाहिँ। त्यसै गरी आजको कार्यक्रममा हामीसँग जतिजना पनि जोडिनु भयो सम्पूर्णलाई धन्यवाद। अझै केहीजना जोडिँदै गर्नुभएको छ। सायद केही प्राविधिक गडबडीका अब फेरि म विशेष गरेर कविता वाचन गर्नेछु एक दुईवटा। अब हामी किनभने मैले एकदमै आज मेरो अर्को ठाउँमा पनि कार्यक्रम थियो। मैले उताको कार्यक्रमलाई समय कटाएर यता आएको छु। यहाँहरूको माया, यहाँहरूको सद्भावको लागि आदर गर्दै म आज यता जोडिएको छु यहाँहरूसँग। आशा छ आगामी दिनहरूमा पनि यहाँहरूको साथ र सहयोग यस्तै रहनेछ भन्ने म आशा गर्दछु। र कविता म अब
मलाई आजको कार्यक्रमको व्यवस्थापक ज्यू सागर विश्वकर्माज्यूले चाहिँ समयको पाबन्दी के कस्तो छ एकचोटि कमेन्ट बक्समा आएर जानकारी गराइदिनु हुन एकदमै अनुरोध गर्दछु। मसँग समय छन त छ, तर केही मिलाउनु पर्ने छ, त्यस कारणले यहाँहरूले मलाई आएर समयको बारेमा भनिदिए अझ सहज हुने थियो भन्ने म कुरा र म एउटा कविता भन्न गइरहेको छु यहाँहरूलाई। कविताको शीर्षक रहेको छ, आज एउटा कविता लेखेँ। सानोमा हामी खुब झगडा गर्थ्यौं। सानोमा हामी खुब झगडा गर्थ्यौं। झगडा गर्दा गर्दै हामी आँगनको तल बारीमा गएर धेरै बेरसम्म भागिरहन्थ्यौं, लेखेटिरहन्थ्यौं। झगडा गर्दा गर्दै हामी आँगन तलको बारीमा धेरै बेर भागिरहन्थ्यौं, कुदिरहन्थ्यौं, लखेटिरहन्थ्यौं। सानोमा हामी झगडा गर्दा कुदेको तिनै बारीको डिलहरूबाट बटुलेर ल्याए केही ढुङ्गाका टुक्राहरू। अहो, यी ढुङ्गाहरू खिएर सानो भइसकेछन्। अहो, यी ढुङ्गाहरू खिएर सानो भइसकेछन्। जसरी खिरहेछन् बाबाका हत्केलाका छालाहरू, जसरी खिरहेछन् बाबाका हत्केलाका छालाहरू, मैले ती साना ढुङ्गा र बाबाको हत्केलाको छाला सम्झी आज एउटा कविता लेखेँ। सानोमा हामीलाई खर काट्न निकै नै डर लाग्थ्यो। सानोमा हामीलाई खर काट्न निकै नै डर लाग्थ्यो। खरले हात काट्दा होस् या फेरि काँडाले हात छिया छिया पार्दा होस्, हामी हाम्रो घरको खरको छानोलाई हेर्दै खुब गाली गर्थ्यौं। हामी हाम्रो खरको छानोलाई हेर्दै खुब गाली गर्थ्यौं। अहिले खरबारीको तो ढिस्को सोचिरहेछ हेर्दै तलको तो बुढो घरलाई। अचेल किन आउँदैनन् ती साना साना हत्केलाहरू खर काट्न, जो खरका सुइरा जस्तै कमला थिए, अनि किन कोही रिसाउँदैनन् तो बुढो खरको छानालाई हेर्दै। सायद ती हत्केलाहरू आज जवान भए। हो, हामी आज जवान भयौं। हामी जवान भएसँगै बुढो भइसकेछ हाम्रो खरको छानो। अनि झरीले रुजाउँदा हरेक पटक दुखिरहन्छ हाम्रो छानो। अनि चुहिरहन्छ तप्प तप्प, जसरी घरको स्थितिले हरेक पटक मुटुलाई दुखाउँदा आँसु झर्ने गर्थिन् मेरी आमा। मैले घरको छानो र आमाको दुखाइ सम्झी आज एउटा कविता लेखेँ। बाको बुढेसकालसँगै बुढो हुँदै गइरहेको हलोलाई कुनै एक दिन प्रश्न गरेको थिएँ। बाको बुढेसकालसँगै बुढो भइरहेको त्यो हलोलाई कुनै एक दिन प्रश्न गरेको थिएँ, भन्न हलो, जोतिँदै गर्दा जीवनमा कति पटक ढुङ्गामा ठेस लाग्यो तँलाई। र त्यति नै बेला म देख्छु चोइटिएको हलोको टुप्पोलाई। र त्यति नै बेला म देख्छु चोइटिएको हलोको टुप्पोलाई। जसरी खुट्टामा ठेस लाग्दा चोइटिन्थे बाबाका खुट्टाका नङहरू, मैले बाबाको खुट्टाका नङहरू र त्यो हलोको टुप्पो सम्झी आज एउटा कविता लेखेँ। र मैले
हलोको टुप्पो र बाबाको नङ सम्झी आज एउटा कविता लेखेँ। घर तलको अम्बाको रुख पनि घरको छानो जस्तै बुढो भएछ। घर तलको अम्बाको रुख पनि घरको छानो जस्तै बुढो भएछ र त कुप्रो परिरहेछ जहाँ बाल्यकालमा गरेको थिएँ मैले हाँगासँगै जीवनका कैयौँ सफरहरू। अनि फेरि वसन्तसँगै फुलेर सेतै हुन्थे अम्बाका हाँगाहरू, जसरी बुढेसकालसँगै फुलेकी छिन् मेरी आमा। अम्बा जवानीमा फुल्यो, आमा फुलिरहेछिन् बुढेसकालसँगै। अम्बा जवानीमा फुल्यो र मेरी आमा फुलिरहेछिन् बुढेसकालसँगै। अम्बा फुल्दा बसन्त आउँथ्यो, अम्बा फुल्दा बसन्त आउँथ्यो, तर आमाका अनुहारहरू चाउरी परेका छन् शिशिरमा फाटेका ती गराहरू जस्तै। तर आमाका गालाहरू चाउरी परेका छन् शिशिरमा फाटेका ती गराहरू जस्तै, जसरी झरेर ओइलिएर चाउरिन्थे अम्बाका दानाहरू, त्यसरी नै चाउरी रहेछिन् मेरी आमा। मैले मेरी आमाको कपाल र अम्बाको फूल सम्झी आज एउटा कविता लेखेँ। पराईको सङ्घार ननाग्दै दिदीका आँखामा खुसीका फूलहरू ढकमक्कै फुलेका हुन्थे। जसरी ढकमक्क हुन्छ सयपत्री फूल तिहार आएसँगै म देख्थेँ रातमा चाँदनीले दुखाउँदा शीतका थोपाहरूले नित्रुक्कै भिजेका सयपत्रीका थुङ्गाहरू। जसरी जसरी तीजमा माइत आएर हरेक पटक भिज्थे दिदीका परेलीका डिलहरू, मैले दिदीका आँखा र सयपत्रीका थुङ्गा सम्झी आज एउटा कविता लेखेँ। आज समयले सयौं चक्करहरू लगाइसकेछ र पनि म सम्झिरहेछु यी सारा कुरा घडीको एक चक्करसँगै। म महसुस गर्न सक्छु मसँग छैन त्यति सामर्थ्य जति म गन्ती गर्न सकूँ। मेरा जीवनमा कतिपटक अस्ताए खामहरू। मसँग छैन त्यति सामर्थ्य जति म गन्ती गर्न सकूँ। जीवनमा कतिपटक अस्ताए खामहरू, जसरी सक्दिन गन्न जीवनमा कतिपटक खोप्टिएको थियो चुलिएर भरि भएका रहरका पाथीहरू। म सम्झिरहेछु म सम्झिरहेछु एक निमेषभरमै मेरा बाल्यकालहरू, र आज मैले मेरो बाल्यकाल र घडीको एक चक्कर सम्झी आज एउटा कविता लेखेँ। मैले मेरो बाल्यकाल र समयको यो चक्कर सम्झी आज एउटा कविता लेखेँ। धन्यवाद। मैले आजको कार्यक्रमको लागि छुट्याएको अन्तिम कविता वाचन गरेर सकिसकेको छु। सम्भवतः आजको कार्यक्रमलाई मैले यति नै कविता भनेर सक्ने जमर्को गरिरहेको छु। हामीसँग जोडिने क्रम त बाक्लिँदैछ, तर समयको पाबन्दी यस्तै छ। हामीसँग जोडिनुभएका मध्ये निकै मिठो सर भनेर पनि प्रतिक्रिया गर्नुभएको छ। त्यसै गरी हामीसँग म नेपाली हुँ भन्ने कविता कि कवियत्री विजेता भण्डारीज्यू पनि जोडिनु भएको छ। यहाँलाई नमन छ, यो आजको कार्यक्रममा स्वागत छ। नमस्कार सम्पूर्णमा भन्नुभएको छ भण्डारीज्यूले। नमस्कार यहाँलाई पनि। हेलो भन्नुभएको छ, नमस्कार सम्पूर्णमा भन्नुभएको छ। वाह भन्नुभएको छ एकेन्द्र छेत्रीज्यूले। त्यसै गरी ढिलो भएछ है आहा भन्नुभएको छ नारायण विशीले। हामी धेरै अगाडिदेखि नै यहाँहरूसँग जोडिने कोसिस त गरिरहेका छौँ। गाह्रो छ सर भन्नुभएको छ, केही छैन अब यस्तै छु। यहाँ अध्यक्ष देख्दिनँ खै भन्नुभएको छ। अध्यक्ष सायद हामीसँग जोडिँदै हुनुहुन्छ होला। साहित्यिक कार्यक्रम
मनका लहर भन्ने पेज सायद उहाँले नै अहिले उहाँ पनि यसै पेजबाट जोडिरहनु भएको छ जस्तो मलाई अनुभूत भइरहेको छ। सर म पनि अहिले नै आएको लास्टमा नारायण विशी सर भन्नुभएको छ एकेन्द्र छेत्रीज्यूले। हजुर हामी 4 बजेदेखि यहाँहरू समक्ष जोडिने कोसिस गरिरहेका थियौँ। हामीसँग जोडिने ए, छुट्टिने क्रम जारी रह्यो। हामी लगभग 1 घन्टाभन्दा धेरै समय यहाँहरूलाई छुट्याएका थियौँ। समयको पाबन्दी के गर्नु यस्तै छ, समयले पर्खिँदैन, आफ्नो काममा पनि व्यस्त हुनु नै पर्छ र समयको केही अमूल्य समयहरूलाई छुट्याएर यस लकडाउन विशेषमा यहाँहरूलाई आफ्ना रचनाहरू सुनाएर मनोरञ्जन दिने भरपुर कोसिस गरेको छु। कार्यक्रममा केही कमजोरीहरू पक्कै भएका छन् होला। यहाँहरू अर्को कार्यक्रममा म यसलाई सच्याउने नै छु र आजको कार्यक्रममा भएका जति पनि गल्तीहरू छन् यहाँहरूले एउटा सानो गल्ती सम्झी माफी गर्नुहुनेछ र प्रतिक्रिया दिनुहुनेछ। आगामी दिनहरूमा कसरी अघि बढ्नुपर्छ, कसरी कार्यक्रमलाई अझै प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले यहाँहरूबाट पाउने आशा गर्दछु। र यहाँ मैले अघि नै एउटा लास्टमा म एउटा अब हामीसँग जोडिनुभएकाहरूलाई म एउटा यहाँ माथि हामीलाई एकजनाले मुक्तक पठाउनु भएको थियो जस्तो लागेको छ। मैले 2 वटा कविता त उम्, चाहिँ गरेको छु। कुशल कार्कीजीले कुशल कार्यक्रम सञ्चालक ज्यू साथै उपस्थित सर्जक मित्रहरूप्रति हार्दिक नमस्कार धनकुटाबाट भन्नुभएको छ। यहाँलाई पनि विशेष धन्यवाद। पवन कार्कीज्यूले हामीलाई सुरुबाट नै हेरिरहनु भएको छ। बबिता भुजेलज्यू पनि हामीसँग जोडिनु भएको थियो। उहाँको गजलहरू एकदमै मिठा हुने गर्छन्। त्यसै गरी मनोज घरती थापाले सुपर भोइस भन्नुभएको छ, धन्यवाद यहाँलाई। त्यसै गरी अब मैले अघि यहाँ एउटा मुक्तक देखेको थिएँ, सायद होइन रहेछ के हो। केही छैन। हामी अर्को कार्यक्रममा आज खास चाहिँ विशेषतः एकल कार्यक्रम भएकोले मैले आफ्ना एकल रचनाहरू मात्र प्रस्तुत गर्ने कोसिस गरेको थिएँ। किनभने संयुक्त रचना वाचन कार्यक्रम नभएकोले यहाँहरूको रचनाहरू कतिपय आएका थिए होलान्। त्यसलाई चाहिँ मैले जोड्न सकिनँ। यसको लागि एकदमै क्षमाप्रार्थी छु। आजको कार्यक्रम एकल रचना विशेष, एकल बसाइ र एकल रचनाले यहाँहरूलाई भरपुर मनोरञ्जन दिने कोसिस मैले गरेको थिएँ र केही कारणवश गल्ती भएको भए चाहिँ यसलाई सच्याउने, आगामी दिनहरूमा सच्याउने वाचा गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। हार्दिक धन्यवाद आजको कार्यक्रममा जोडिनु भएको लागि र आज यस कार्यक्रमको लागि समय छुट्याइदिनु हुने सागर विश्वकर्माज्यूलाई पनि एकदमै धेरै धन्यवाद गर्न चाहन्छु। व्यवस्थापन गरिदिनु भएको छ आजको यस कार्यक्रमलाई र यहाँ जोडिनु हुने सम्पूर्ण साहित्यिक मनहरूलाई पनि म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आफ्नो दैनिक जीवनको छोटो र अमूल्य समय हामीलाई छुट्याउनु भएको छ र अब म बिदा हुन चाहन्छु। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्, कोरोनाको महामारीबाट जोगिनुहोस् र फेरि हाम्रो भेट हुने नै छ। धन्यवाद, नमस्कार।